गत आर्थिक वर्षको असारमा मात्र सरकारद्वारा झण्डै 19 अर्ब 62 करोड रुपियाँ रकमान्तर जहाज खरिदका लागि सेनालाई 1 अर्ब 39 करोड र जग्गा खरिदका लागि प्रहरीलाई 1 अर्ब 35 करोड रुपियाँ निकासा। एकीकरणको 14 महिनापछि नेकपाले 77 जिल्ला र 6वटा महानगरपालिकामा इन्चार्ज र सह इन्चार्ज टुङ्गो लगायो। नेताहरूको कार्य विभाजनमा भने सहमति हुन सकेन। 2 अङ्कको आर्थिक वृद्धि र विकसित राष्ट्र सरहको उच्च आयको लक्ष्यसहित गण्डकी प्रदेश सरकारद्वारा प्रथम पञ्चवर्षीय योजनाको आधारपत्र सार्वजनिक। प्रदेश 1 को प्रदेश सभामा लोकसेवा सम्बन्धी विधेयक टेबल। पाकिस्तानको डेरा इस्माइल खानमा भएको आत्मघाती विस्फोटमा 8 जनाको मृत्यु, 26 जना घाइते। र 13औं सागका लागि आवश्यक भौतिक पूर्वाधार निर्माणको सम्पूर्ण काम आगामी कार्तिकभित्र सम्पन्न गर्ने राखेपको लक्ष्य। ललित स्मृति अन्डर 18 च्याम्पियनसिप फुटबलको उपाधि ब्रिगेड बोइजलाई। नमस्कार, कान्ति डायरीबाट साथै दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले जिल्ला इन्चार्ज र सह इन्चार्जको टुङ्गो लगाएको छ। लामो समयपछि आज बसेको सचिवालय बैठकले पार्टी एकीकरणको सम्पूर्ण प्रक्रिया टुङ्गो लगाउने नेताहरूले बताए पनि कार्य विभाजन सहितको काम भने टुङ्गो लगाउन सकेन। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बसेको नेकपाको सचिवालय बैठकले 77 वटै जिल्ला र 6वटा महानगरपालिकाको इन्चार्ज र सह इन्चार्जको टुङ्गाएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। 18 जिल्ला र महानगरमा भने सह इन्चार्ज बनाइएको छैन। 77 जिल्ला भूगोलहरू र जिल्ला कमिटीकै मान्यता प्राप्त 6वटा महानगरपालिकाको इन्चार्ज र सह इन्चार्जहरू बोक्ने काम टुङ्गो लाग्यो र अब पर्सि पुनः सचिवालयको बैठक पार्टी केन्द्रीय कार्यालय धुमबाराईमा 1 बजे बस्नेछ र त्यस बैठकले त्यसपछिका बाँकी विभागहरू, आयोगहरू, केन्द्रीय अन्य निकायहरू र प्रवास संगठनहरूको एकीकरणको कामहरू टुङ्गो लगाउनेछ। नेकपाले तत्कालीन एमाले र माओवादी केन्द्रका जिल्ला इन्चार्जलाई नै निरन्तरता दिँदै जिम्मेवारी तोकेको हो। कतिपय जिल्लामा 10 जनासम्म सह इन्चार्ज तोकिएका छन्। सिरहामा 10 तथा काठमाडौँ, धनुषा र दाङमा 9 जनालाई सह इन्चार्जको जिम्मेवारी दिइएको छ। यस्तै काठमाडौँको इन्चार्जमा सावित्रा भुसाल, ललितपुरमा हरि दहाल र भक्तपुरमा दिलीप कुमार प्रजापति तोकिएका छन्। यस्तै महानगरतर्फ काठमाडौँमा जीवनराम श्रेष्ठ, पोखरामा मानबहादुर चिसी, भरतपुरमा रेणु दहाल, वीरगञ्जमा दिनेश राई, विराटनगरमा शिवकुमार मण्डल र ललितपुरमा सुशीला नेपाललाई इन्चार्ज बनाइएको छ। ताप्लेजुङ, इलाम, धनकुटा, ओखलढुङ्गा, सप्तरी, काभ्रे, नुवाकोट, मनाङ, पर्वत, म्याग्दी, मुस्ताङ, नवलपरासी पश्चिम, गुल्मी, प्युठान, कालीकोट, हुम्ला, डोल्पा र दार्चुला तथा सबै महानगरमा सह इन्चार्ज बनाइएको छैन। 32 वटा विभाग, आयोग, अन्य केन्द्रीय निकाय र प्रवास संगठनको एकीकरणको काम भने पर्सि मंगलबार दिउँसो 1 बजे बस्ने बैठकमा टुङ्ग्याउने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। यसअघि गत मंगलबार बसेको अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको बैठकले एकीकरणका बाँकी काममा प्रारम्भिक सहमति जुटाएको थियो। एकीकरणको काम सचिवालयले सकेपछि सो निर्णय स्थायी समिति र केन्द्रीय समितिमा पेश हुनेछ। गत वर्षको जेठ 3 गते तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकीकरण घोषणा हुँदा 3 महिनाको भाका राखेका नेकपा नेताहरूले बारम्बार समय सार्दै आएका थिए। पार्टी एकता भएको 14 महिना बितिसक्दा पनि एकताको सम्पूर्ण काम सक्न अझै बाँकी छ। 2 अङ्कको आर्थिक वृद्धि र विकसित राष्ट्र सरहको उच्च आयोग भएको समृद्ध प्रदेशको कल्पनासहित गण्डकी प्रदेश सरकारको प्रथम पञ्चवर्षीय योजनाको आधारपत्र सार्वजनिक गरिएको छ। आधारपत्रले नीतिगत रूपमा पर्यटन, कृषि, ऊर्जा, उद्योग, भौतिक पूर्वाधार, जनशक्ति विकास र सुशासनलाई प्रदेश समृद्धिका मुख्य संवाहक पहिचान गरेको छ। साथै प्राकृतिक सौन्दर्य, जैविक विविधता, सामाजिक विविधता बीच एकता, सांस्कृतिक सम्पन्नता र पहिचान तथा जनसाङ्ख्यिक लाभलाई समृद्धिका 5 मुख्य सहयोगीका रूपमा लिएको छ। प्रदेशको आर्थिक वृद्धि दर 7.1% रहेकोमा 5 वर्षमा 10.2, 2087 सम्ममा 10.5 र 2100 सम्ममा 11% पुर्याउने लक्ष्य लिएको छ। कुल गार्हस्थ उत्पादन 2 खर्ब 88 अर्बबाट 36 खर्ब 70 अर्ब पुर्याउने, प्रति व्यक्ति आय 1,16,844 रुपियाँबाट बढाएर 38,15,118 रुपियाँ पुर्याउने भनिएको छ। प्रदेशमा गरिबीको रेखा मुनि 14.91% जनसङ्ख्या रहेकोमा 2100 सालसम्ममा शून्यमा पुर्याउने लक्ष्य प्रदेश सरकारको छ।
प्रदेश एक सरकारले प्रदेश लोकसेवा आयोग सम्बन्धी विधेयक अघि बढाएको छ। विराटनगरमा आज बसेको प्रदेश सभा बैठकमा आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कार्कीले सो विधेयक टेबल गर्नुभएको हो। संवैधानिक व्यवस्था अनुसार संघीय सरकारले लोकसेवा आयोग सम्बन्धी विधेयकलाई अघि बढाएर प्रदेशको क्षेत्राधिकार स्पष्ट किटान गरिसकेपछि केही समयको छलफल र बहस पश्चात विधेयक अघि बढाएको मन्त्री कार्कीले बताउनुभयो। संविधानको धारा 244 मा प्रदेशलाई लोकसेवा आयोग गठन गर्ने अधिकार दिइएको छ। त्यसका लागि संघीय संसदबाट पारित भएको प्रदेश लोकसेवा आयोग आधार र मापदण्ड निर्धारण ऐन 2075 गत चैत्र 15 गते राष्ट्रपतिबाट प्रमाणीकरण भएको थियो। सोही ऐनको आधारमा प्रदेश एक सरकारले प्रदेश लोकसेवा आयोगको गठन, काम, कर्तव्य र अधिकार सहितको विधेयक ल्याएको हो। 65 वटा दफा रहेको विधेयकको दफा 3 मा कम्तीमा 1 जना महिला सदस्य सहित 3 जना सदस्यीय लोक सेवा आयोग प्रदेशमा गठन गर्न सकिने उल्लेख छ। आयोगको अध्यक्ष र सदस्य हुन मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर उत्तीर्ण, नियुक्ति हुँदाको बखत कुनै पनि राजनीतिक दलको सदस्य नरहेको, अध्यक्षको हकमा 45 वर्ष र सदस्यको हकमा 35 वर्ष पूरा गरेको र उच्च नैतिक चरित्र भएको हुनुपर्ने विधेयकमा उल्लेख छ। नेपाली कांग्रेसले 7 प्रदेशमा पार्टीको महाधिवेशन प्रतिनिधिका लागि प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने भएको छ। कांग्रेसको केन्द्रीय नीति अनुशासन तथा प्रशिक्षण प्रतिष्ठानको काठमाडौँमा आज बसेको बैठकले साउन 16 गतेदेखि 7 प्रदेशका 12 स्थानमा 2 दिने प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको हो। कांग्रेस उपसभापति एवं प्रतिष्ठानका प्रमुख विमलेन्द्र निधिको अध्यक्षतामा बसेको बैठकले डाक्टर जगदीश चन्द्र पोखरेलको संयोजकत्वमा प्रतिष्ठानको आधार पाठ्यक्रम निर्माण समिति गठन गरेको छ। समितिको सदस्यमा डाक्टर आर्जु देउवा, हरिहर बिराई, राजु नेपाल र प्रशिष महरा चुनिनु भएको छ। बैठकले तारानाथ दाहालको संयोजकत्वमा निर्देशिका निर्माण समिति पनि बनाएको छ। यसैगरी खिलानाथ दाहालको संयोजकत्वमा गठन गरिएको स्रोत व्यवस्थापन समितिमा सुभाष पोखरेल, डाक्टर प्रभु बुढाथोकी, भद्रा पराजुली भण्डारी, कमला लामिछाने, भगीरथ पोद्दार र योगराज शर्मा कणेल सदस्य चुनिएका छन्। बैठकले कांग्रेसबाट विजयी गाउँपालिका अध्यक्ष र उपाध्यक्षको राष्ट्रिय प्रशिक्षण कार्यक्रम यही महिनाभित्रै काठमाडौँमा गर्ने निर्णय पनि गरेको छ। हिन्दू राष्ट्र पुनर्स्थापनाको माग राख्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय अभियानमा रहेका समय राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त पनि सोही माग राख्दै धार्मिक यात्रामा निस्कने भएको छ। काठमाडौँमा आज बसेको उच्चस्तरीय कार्य सम्पादन समिति बैठकले सनातन धर्म, सभ्यता, पहिचान तथा संरक्षणका लागि भन्दै जनकपुरदेखि लुम्बिनीसम्म धार्मिक यात्रा कार्यक्रम आयोजना गर्ने निर्णय गरेको हो। राप्रपा संयुक्तका प्रवक्ता किरण गिरीका अनुसार धार्मिक यात्राको मिति भने तय भएको छैन। बैठकले मिडिया विधेयक लगायत पत्रकारका समस्या बारेमा पार्टी पत्रकार अन्तर्क्रिया कार्यक्रम आयोजना गर्ने निर्णय पनि गरेको छ। भोलि बिहान पुनः बस्ने बैठकमा राजनैतिक, आर्थिक तथा जिल्ला समायोजन संगठन सम्बन्धी प्रतिवेदनमाथि छलफल हुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। गत असारमा मात्रै अर्थ मन्त्रालयले 19 अर्ब 61 करोड 81 लाख रुपियाँ रकम अन्तर गरेको छ। विगत वर्षहरूमा चाहिँ वर्तमान सरकारले पनि गत आर्थिक वर्षको अन्त्यमा ठूलो रकम अनुत्पादक क्षेत्रमा रकम अन्तर गरेको हो। सरकारले वैशाखमा झण्डै 17 अर्ब र जेठमा 3.5 अर्ब बढी रकम अन्तर गरेको थियो। अर्थ मन्त्रालयले असारमा सबैभन्दा बढी अन्तिम पटकका लागि सडक बत्तीको बक्यौदा भुक्तानी प्रयोजनका लागि भन्दै विद्युत प्राधिकरणमा सेयर लगानी गर्न 3 अर्ब 34 करोड 13 लाख 91,000 रुपियाँ रकम अन्तर गरेको छ। नेपाली सेनाको जहाजको बाँकी रकम भुक्तानीका लागि जङ्गी अड्डालाई 1 अर्ब 39 करोड निकासा गरेको छ। मन्त्री परिषदको निर्णय बमोजिम जग्गा खरिद बापत नेपाल खाद्य संस्थानलाई भुक्तानी गर्नका लागि महानगरीय प्रहरीलाई 1 अर्ब 34 करोड रुपियाँ दिएको छ। सञ्चित विधा र औषधि उपचारमा नपुगेको रकमका लागि 1 अर्ब निकासा भएको छ। यस्तै भइपरि आउने साधारण प्रशासनतर्फ विभिन्न स्थानीय तहमा स्वास्थ्यकर्मीको लागि नपुग तलब, स्थानीय भत्ता र पोसाक बापतका लागि 67 करोड 76 लाख 57,000 रुपियाँ रकमान्तर गरिएको छ। यस्तै प्रदेश 1 र प्रदेश 5 मा नदी नियन्त्रण तथा सिंचाई आयोजनाका लागि ठेक्का, बन्दोबस्ती, सम्झौता लगायतका लागि 50 करोड रुपियाँ प्रदान गरिएको छ। यस्तै कर्णाली प्रदेशमा सम्पन्न सिंचाई आयोजनाका भुक्तानीका लागि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई 50 करोड रुपियाँ दिएको अर्थ मन्त्रालयले जनाएको छ। नेपाल खाद्य संस्थानको सिर्जित दायित्व भुक्तानीका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई 48 करोड रुपियाँ निकासा गरिएको छ। विशिष्ट व्यक्तिको भ्रमण तथा प्रतिनिधि मण्डलको भ्रमण तथा स्वागत खर्च शीर्षकमा 2 करोड 89 लाख 39,000 रुपियाँ अर्थ मन्त्रालयले रकमान्तर गरेको छ।
कर्तव्य ज्यान बम विस्फोट र राज्य विरुद्धको अपराधमा मुद्दा संलग्न रहेको अभियोगमा प्रहरीले प्रतिबन्धित नेत्र विक्रमचन्द समूहका काठमाडौँ उपत्यका इन्चार्ज माइला लामा सहित 2 जनालाई पक्राउ गरेको छ। सरकारसँग औपचारिक वार्ताको चर्चा चलिरहेका बेला महानगरीय अपराध महाशाखाको टोलीले काठमाडौँको काँडाखारीबाट लामा सहित चन्द समूहका कार्यकर्ता रेशम तामाङलाई पक्राउ गरेको हो। उनीहरूलाई फरार अभियुक्त बनाई प्रहरीले केही महिना अघि काठमाडौँ जिल्ला अदालतमा कर्तव्य ज्यान बम विस्फोट र राज्य विरुद्धको अपराधमा मुद्दा दायर गरेको थियो। 3 जनाको ज्यान जाने गरी काठमाडौँको घटेकुलो र सुकेधारामा भएको बम विस्फोट घटनामा संलग्न रहेको दाबी अदालतमा दायर अभियोग पत्रमा उल्लेख छ। यसैबीच नेत्रविक्रम चन्द समूहको गतिविधिमा संलग्न रहेको आशंकामा प्रहरीले गोर्खा नगरपालिका 10 छेवेटारबाट रामचन्द्र पाण्डेलाई पक्राउ गरेको छ। शंकास्पद गतिविधि देखिएकाले सोधपुछका लागि पक्राउ गरिएको एसपी ओम अधिकारीले बताउनुभयो। पाण्डे शहरी स्वास्थ्य केन्द्र छेवेटारका सिनियर अहेबा हुन्। पाण्डे कांग्रेस निकट स्वास्थ्य कर्मी संघमा समेत आबद्ध छन्। राष्ट्रिय पहिचान संरक्षण संयुक्त संघर्ष समितिले हालसम्मको गुठी संस्थानले गरेको सम्पूर्ण काम कारबाही र जात्रा पर्व तथा सम्पत्तिको लेखाजोखाको विवरण माग गरेको छ। सदस्यहरूसहित आज बिहान काठमाडौँको त्रिपुरेश्वर स्थित गुठी संस्थान पुगेको समिति टोलीले 2029 सालदेखि हालसम्म विभिन्न गुठीका नाममा रहेको जग्गाको विवरण, त्यसको अवस्था र प्रयोजन लगायतको विवरण मागेको हो। समिति संयोजक गणपति लाल श्रेष्ठले गुठी संस्थानका अध्यक्ष मिनरा चौधरीलाई बुझाएको मागपत्रमा राजगुठी, छुटगुठी, निजी गुठी, गुठी रैतान नम्बरी जमिन, गुठी नम्बरी जग्गा, गुठी तैनाथी जग्गा तथा गुठी अधीनस्थ जग्गाबारेको अवस्थाबारे चासो राखेको छ। 2029 र 2033 साल तथा अहिले गुठी संस्थानको कुल सम्पत्तिबारे जानकारी गराउन भन्दै समितिले पूजा जात्रा पर्वका लागि सो संस्थानले उपलब्ध गराउँदै आएको रकमबारे समेत जानकारी गराउन भनेको छ। पहिरो गएपछि अवरुद्ध मेची राजमार्ग अन्तर्गत फिदिम इलाम सडक खण्ड एकतर्फी सञ्चालनमा आएको छ। 5 थरको फाल्गुनन्द 3 पाङ्ग्रेभिरमा खसेको पहिरो हटाएपछि सडक एकतर्फी सञ्चालनमा आएको हो। सडक खुलेसँगै 5 दिनदेखि अलपत्र परेका 100 सवारीका साधन पार भएका छन्। स्थानीय प्रशासनले सडक डिभिजन र गाउँपालिकासँगको सहकार्यमा 4वटा स्काभेटर परिचालन गर्दै आज दिउँसो अस्थायी रूपमा माटो ढुङ्गा पन्छाएको हो। निरन्तर पहिरो झरे पनि 2वटा ठूला र 2 साना स्काभेटरले ढुङ्गा माटो सोहोर्दै फ्याँके र तत्कालका लागि इलामतर्फ रहेका 60 र 5 थरतर्फका 40 सवारी साधन तथा ढुवानी साधन पार गराइएको प्रमुख जिल्लाधिकारी मुरारी वस्तीले जानकारी दिनुभयो। पाङ्ग्रेभिरको चट्टानीयुक्त पहाड नै भासिएर सडकतर्फ झरिरहेकाले नियमित सडक सञ्चालनमा आउने अवस्था भने नरहेको उहाँको भनाइ छ। ठूलो परिमाणमा इलामसहितका पूर्वी जिल्लामा उत्पादित चिया भारत निर्यात हुने गरे पनि गुणस्तर परीक्षणमा झन्झट थपिँदै गएको छ। पश्चिम बङ्गाल स्थित कोलकातामा अधिकांश ठूला साना व्यवसायीले चिया पुर्याउने गरे पनि झन्झटिलो प्रक्रियाका कारण सामान्य हुने गरेको हो, समस्या हुने गरेको हो। इलामबाट सहकर्मी विप्लव भट्टराईको रिपोर्ट। इलाम चियाका लागि प्रख्यात रहे पनि यहाँ उत्पादित अर्थोडक्स चिया भारत निकासीमा सहजता छैन, जसका कारण उद्यमीले महँगो रकम पनि खर्चनु पर्छ। सेन्ट्रल फुड ल्याब CFL टेस्टका नाममा चिया निकासीमा ठूलो हैरानी खेप्नु परेको हो। भारतबाट विषादयुक्त सागसब्जी र फलफूल नेपाल भित्रने गरे पनि नेपालमा उत्पादित अर्थोडक्सले भारत निर्यातमा हैरानी बिहोर्नु परेको उत्पादकको गुनासो छ। विश्व व्यापार संघ WTO को प्रावधान अनुसार कुनै पनि देशले आयात गर्ने सामग्रीमा विषादी परीक्षण गर्नु नौलो होइन, तर आफ्नो बजारलाई अनुकूल हुने गरी निर्यातमा सहजता थप्दा त्यसको प्रत्यक्ष मार नेपाली चियाले भोग्नु परेको सूर्योदय नगरपालिका स्थित फिक्कलका चिया व्यवसायी कृष्ण सुवेदीको भनाइ छ। CFL को उसले गर्दाखेरि 7 देखि 10 दिनसम्म हामीले चाहिँ भन्सारमा लगेर गाडी अडाउनु पर्छ। कच्चा पदार्थै हो, छिटै मोइस्चर पक्रिने हुन्छ चिया भनेको। चिया जस्तो संवेदनशील धेरै नै हामी अहिले अर्गानिकमा गइसकेको भए तापनि परीक्षण नगरिकन पठाउन नपाउने परिस्थितिले गर्दा हामी धेरै नै झन्झटिलो र अप्ठ्यारो अनि दुःख पाइरहेछौँ। पूर्वी पहाडी जिल्लामा उत्पादित वार्षिक 55 लाख किलो तयारी चिया मध्ये 80% चियाको बजार भारत हो। यो सँगै पूर्वी सीमावर्ती क्षेत्रबाट हरियो पत्ती नै लगेर पनि भारतीय कारखानामा प्रशोधन हुने गरेको छ, तर यो चिया भारतीय ट्रेडमार्कमा नै बजार पुग्ने गर्छ। नेपाली ट्रेडमार्कमा भारत जाने चियामा पानी ट्याङ्की नाकादेखि नै झन्झट सुरु हुने गरेको छ। 130 डिग्री तापक्रममा प्रशोधन हुने चियामा कुनै विषादी नहुने उद्योगीको दाबी छ। चिया निर्यातमा सहजताका लागि अक्सन मार्केट नै उत्तम विकल्प रहेको कन्यामका उद्यमी मोहन दोर्जे कागते बताउँछन्। अन्तर्राष्ट्रिय बजारमा बिक्री गर्ने कुरामा चाहिँ अत्यन्त
धेरै दुःख कष्ट सहिरहनु परेको छ। जबसम्म अक्सन बजार नेपालमा नै हुँदैन तबसम्म चाहिँ चियाको उचित मूल्य पाउन सक्दैन, किनभने नेपालको चिया भारतमा लान्छ। उनीहरूले राम्रो चिया जति आफ्नो भारतको बनाएर बेच्छ, टकको चाहिँ नराम्रो चिया जति चाहिँ नेपालको चिया बनाएर बेच्छ उनीहरूले। त्यसले गर्दाखेरि पनि नेपालको चियाको चाहिँ भविष्यलाई अलिकति अन्धकारमा परेको जस्तो देखिन्छ। निकासी प्रक्रिया खर्चिलो र झन्झटिलो हुँदा त्यसको मार कृषकले पनि खेप्नु परेकोले अन्यल थपिएको अन्तुका कृषक रेवत रिजालको बुझाइ छ। समग्रमा किसानले आफ्नो चिज 1 महिना 2 महिनासम्म 1.5 महिनासम्म फ्याक्ट्रीलाई एउटा बाँकी दिएर पनि अब किसानले आफ्नो रेट आफ्नो चिजको रेट आफूले राख्न पाउँदैनन्। उद्योगले राखेको रेटमा किसानले बाँकी चिया दिइरहनु परेको छ। वार्षिक 2 अर्ब भन्दा धेरै विदेशी मुद्रा आर्जन गर्ने चियाको बजार व्यवस्थापनमा ध्यान पुर्याउने हो भने निकासीमा उल्लेख्य वृद्धि गर्दै कृषक स्तरसम्म राहत पुर्याउन सक्ने अवस्था छ। तर सरकारी पक्षको व्यवस्थाका कारण त्यसको प्रत्यक्ष मार चियामा आश्रित कृषक र करोडौं लगानी गर्ने उद्यमीले खेप्नु परेको हो। रेडियो कान्तिपुरका लागि विप्लव भट्टराई, इलाम। मकवानपुरको मनहरी गाउँपालिका 9 रजैयाबाट प्रहरीले गोली प्रहार गरिए रागको औषध ओसार पसारमा संलग्न राक्सिराङ गाउँपालिका 1 का 43 वर्षीय कुमार स्याङतानलाई नियन्त्रणमा लिएको छ। उनको साथबाट प्रहरीले 1 थान कठुवा पिस्तोल, गोलीको खोका 1 थान, जंगी गोली 5 राउन्ड र 31 केजी गाँजा बरामद गरेको हो। बाँकेको जमुनाबाट भारत रुपैडियाका 22 वर्षीय इरफान शेखलाई प्रहरीले 7 ग्राम ब्राउन सुगर सहित पक्राउ गरेको छ। उदयपुरको त्रियुगा नगरपालिका 13 असारी किरात चोकबाट 22 वर्षीय रविन राई समेत 4 जना नियन्त्रित लघु औषध सहित पक्राउ परेका छन्। सर्लाहीको रामनगर गाउँपालिका 5 मिलनचोकबाट प्रहरीले भारत बिहारका 25 वर्षीय कुन्दन कुमार कुशवाहालाई 6 किलो गाँजा सहित पक्राउ गरेको छ। प्रवासी नेपालीहरूको संगठन NRN न्युजिल्यान्डको अध्यक्षतामा लाल बहादुर केसी निर्वाचित हुनुभएको छ। केसीले प्रतिद्वन्दी घनश्याम सापकोटालाई 449 मत अन्तरले पराजित गर्नुभयो। र काठमाडौँको चन्द्रागिरी नगरपालिका 2 नागढुङ्गाबाट प्रहरीले 2 किलो सुनसहित रसुवाको गोसाइकिण्ड गाउँपालिका 5 स्याफ्रुबेसीका 17 वर्षीय मिनबहादुर तामाङलाई पक्राउ गरेको छ। कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो। गोर्खा डायरीबाट हरिराम उप्रेतीको नमस्कार। गोर्खामा व्यावसायिक रूपमा बाख्रा र कुखुरा पालन गर्ने किसान बढ्दै गएका छन्। जिल्लाभर 179 व्यावसायिक बाख्रा पालन गर्ने फर्म रहेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गोर्खाका प्रमुख ब्रज किशोर ठाकुरले बताउनुभयो। 147 किसानले कुखुरा फर्म दर्ता गरेका छन् भने साना ठुला 752 जना किसान कुखुरा पालनमा आबद्ध छन्। गोर्खाको बारपाक, सुलीकोट, धार्चे, अजिरकोट र आरुघाट गाउँपालिकामा जडीबुटी खेतीको क्षेत्र विस्तार गरिएको छ। जडीबुटीको पकेट क्षेत्रको रूपमा विस्तार गर्ने योजनाअनुसार क्षेत्र विस्तारको काम भइरहेको डिभिजनल वन कार्यालयले जनाएको छ। चालु वर्ष 21.5 हेक्टर क्षेत्रफलमा जडीबुटी लगाइएको छ। जडीबुटी विकास कार्यक्रम अन्तर्गत चालु वर्ष मात्र 89,76,000 बजेट प्राप्त भएको डिभिजनल वन कार्यालयका जिल्ला वन अधिकृत होमबहादुर बल्छौडीले बताउनुभयो। क्याम्पेसाल, बाकोट, पाल्कु, स्वारा, सौरपानी, बारपाक सडक निर्माणमा ठेकेदारको चरम लापरवाही भएको भन्दै स्थानीय आन्दोलित भएका छन्। सो खण्ड निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनी तामाङ कुमार जेबीले निर्धारित समयमा काम सम्पन्न गर्न सकेको छैन। भएका काम पनि गुणस्तरहीन भएको भन्दै स्थानीय आन्दोलित भएका हुन्। काम सकिएको 1 महिना नबित्दै ठाउँ ठाउँमा खाल्टो पर्न थालेको स्थानीय राजकुमार गुरुङले बताउनुभयो। नयाँ संहिता लागू भएसँगै गोर्खा जिल्ला अदालतमा 88 पुरुषले श्रीमतीसँग सम्बन्ध विच्छेद गरी पाऊँ भनी निवेदन दर्ता गराएका छन्। ती मध्ये 35 मुद्दाको फर्स्यौट भएको छ। 53 निवेदनको सुनवाई बाँकी छ। विशेष गरी वैदेशिक रोजगारीमा गएका श्रीमानहरू श्रीमतीले व्यवस्था गरेको निवेदन लिएर अदालत पुग्ने गरेका छन्। जिल्ला अदालत गोर्खामा आर्थिक वर्ष 2075-76 मा दर्ता भएको 570 मध्ये 321 मुद्दाको फर्स्यौट भएको छ। हवस् त गोर्खा डायरी आजलाई यति नै। हरिराम उप्रेती बिदा हुन्छु। नमस्कार। गोर्खा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। चियाका लागि प्रसिद्ध इलाममा व्यवसायिक कफी खेती समेत फस्टाउन थालेको छ। इलामका 250 भन्दा बढी किसान व्यावसायिक रूपमा कफी खेतीमा लागेका छन्। प्रदेश 1 का जिल्लाहरूमा 550 भन्दा बढी किसान कफी खेतीमा लागेको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। प्रदेश 1 का 10 जिल्लामा गरी 120 हेक्टर क्षेत्रफलमा कफी खेती भइरहेको इलाममा करिब 50 हेक्टरमा यसको खेती भइरहेको छ। सो क्षेत्रफलबाट 42,600 किलो भन्दा बढी कफी उत्पादन भइरहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको डेरा इस्माइल खानमा भएको आत्मघाती बम विस्फोटमा परि 8 जनाको मृत्यु भएको छ। अन्य 26 जना घाइते भएको रोइटर्सले उल्लेख गरेको छ। विस्फोटमा मारिने मध्ये 2 जना प्रहरी समेत छन्। विस्फोटक पदार्थ सहितको ज्याकेट लगाएकी एक महिलाले अस्पतालको आपतकालीन कक्ष नजिक विस्फोट गराएकी थिइन्। अस्पतालमा भएको आत्मघाती आक्रमणमा करिब 7 किलो बराबरको विस्फोटक पदार्थ प्रयोग भएको पाकिस्तान प्रहरीले जनाएको छ। सशस्त्र विद्रोही समूह तेहरिक ए तालिबानले आक्रमणको जिम्मा लिएको छ। आफ्ना एक कमान्डर मारिएको घटनाको बदला स्वरूप सो आक्रमण गरिएको तालिबानको दाबी छ। अब खेल प्रसङ्ग। काठमाडौँमा हुने दक्षिण एसियाली खेलकुद सागको 13औं संस्करणका लागि आवश्यक भौतिक पूर्वाधार निर्माणको सम्पूर्ण काम आगामी कार्तिकभित्र सम्पन्न गर्ने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै राखेपा सदस्य सचिव रमेश कुमार सिलवालले कार्तिक 15 गते भित्रै सबै संरचना निर्माण सम्पन्न नभए मसान्तसम्ममा सकेर भए पनि प्रतियोगिता गर्ने उल्लेख गर्नुभयो। धेरै भौतिक पूर्वाधारहरू अब केही सम्पन्न भइसकेका छन्, केही 1 महिनाभित्रै सम्पन्न हुने स्थितिमा छन्, केहीलाई 2 महिना लाग्ने, केहीलाई 3 महिना लाग्ने छन्। तर कार्तिक 15 भित्र सम्पूर्ण चाहिँ यो सम्पन्न हुनेछ। यदि कार्तिक 15 प्रथम कदाचित 2-4 दिन तलमाथि पर्यो भने पनि कार्तिक मसान्तसम्ममा सबै सम्पन्न हुन्छ र हाम्रो प्रतियोगिता मङ्सिरको 15 गतेदेखि हो। त्यसपछि सुचारू रूपले सञ्चालन छ। त्यसैले त्यति ठुलो अब्स्ट्याकल मैले देखेको छैन। दशरथ रङ्गशाला र पोखरा रङ्गशालाको काम पनि छिटै सकिने सिलवालको विश्वास छ। घाँसो मार्ने काम धेरै ठुलो कुरो होइन। 1 महिनामा घाँसो मार्ने काम सम्पन्न हुन्छ। मैले 1.5 महिनाको अवधि दिएर त्यो घाँसो मार्ने कामको सुरुवात गरिसकेको छु। त्यो चिन्ताको विषय छैन। पोखरा रङ्गशाला बाहिरको जुन प्यारापिटहरू त्यो चाहिँ भइसकेको छ। भित्रको त्यो ट्र्याक एन्ड फिल्डको पनि कामको निम्ति अर्डर भइसकेको छ। खालि एउटै अड्केको त्यो आर्टिफिसियललाई नेचुरल चाहिँ हामी बनाउन गइरहेका छौँ। आर्टिफिसियललाई नेचुरल बनाउन अलिकति टाइम लाग्न सक्छ, तर त्यसलाई पनि 4 महिनाभित्र रिजल्ट निकालेर अगाडि बढ्ने हाम्रो लक्ष्य। ब्रिगेड बोइज क्लबले ललित स्मृति अन्डर 18 च्याम्पियनसिप फुटबलको उपाधि रक्षा गरेको छ। ललितपुरको सादाबाटो स्थित एन्फा मैदानमा आज भएको फाइनलमा विभागीय पुलिस क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै ब्रिगेडले उपाधि हात पारेको हो। उपाधिसँगै ब्रिगेडले 3 लाख रुपियाँ प्राप्त गर्दा उपविजेता पुलिसले 1,50,000 रुपियाँ पायो। खेलको 23औं मिनेटमा ब्रजेश चौधरीले गरेको गोल नै निर्णायक बन्यो। विधागत तर्फ नेपाल पुलिस क्लबका विशाल बस्नेत उत्कृष्ट डिफेन्डर र त्रिभुवन आर्मीका विशाल सुनार उत्कृष्ट गोलकिपर बने। ब्रिगेड बोइजका ब्रिजेश चौधरी उत्कृष्ट फरवार्ड, शिशिर लेखी उत्कृष्ट मिडफिल्डर र सुबित कार्की सर्वोत्कृष्ट प्रशिक्षक घोषित भए। उनीहरू सबैले जनही 10,000 रुपियाँ हात पारे। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। दिवा र तेजेन्द्र आगे माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।